शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। तो आज स्वयं परमपिता परमात्मा शिव बाबाले बताउनु भएको छ कि कसरी हामीले मनन गर्ने, मनन चिन्तन गर्ने विधि के हो। किनकि त्यो पहिलो स्टेप हो मेडिटेसनको, यादको, परमात्मालाई याद गर्ने पहिलो विधि मनन। जसले मनन गर्दछ, मनन गर्ने व्यक्ति नै मुनि हो। मुनि भनेको मनन गर्ने। जसको मन मनन चिन्तनमा लागेको हुँदैन त्यसको मन, उसको मन शत्रु बराबर हुन्छ, शत्रु बराबर। किनकि मन नै शत्रु, मन नै मित्र गीतामा भनेको छ। किनकि शत्रुले दुःख दिन्छ, हमेशा दुःख दिन्छ, र मित्रले हमेशा के दिन्छ, सुख दिन्छ। यदि त्यो मन परमात्माको परमात्माले आएर सृष्टिमा बताएको ब्रह्मा बाबाको मुखार बिन्दबाट भनेका कुराहरू, परमात्माको श्रेष्ठ वचनको चिन्तनमा लागेको छैन भने त्यो मन आफ्नै लागि के हो, शत्रु हो। त्यो शत्रुले जो हमेशा के गरिराख्छ, दर्द पुर्याइराख्छ, आफ्नै मनले दुःख दिइरहन्छ। यदि हामीले शिव बाबाले भनेको मुरलीको पोइन्ट, मुरलीमा दिनमा हामीले मुरलीमा होमवर्क गरेर कुनै पोइन्टलाई लिएर त्यो पोइन्टको विषयमा धेरै बेरसम्म हामीले सोच्दछौँ, त्यसै विषयमा हामी घोटिन्छौँ। जस्तो हिजो बाबाले के भन्नुभयो, हिजो के भन्नुभयो, मिठे बच्चे बाबा के हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ। त बाबाले जस्तो प्रेम के भन्नुभएको थियो, बाबाले जस्तो प्रेम दुनियाँमा अरू कसैले पनि गर्न सक्दैन हैन। त प्रीत बुद्धि बच्चा हैन, यस्तो किसिमको बाबाले जो बताउनु भयो त्यसै विषयमा हामी योगमा बसेको बेलामा त्यसै विषयमा हामी जब सोच्दछौँ, त्यो सोच्ने जो प्रक्रिया छ धेरै बेरसम्म हामीले सोच्दछौँ एउटा विषयलाई लिएर। जस्तो मास्टर सर्वशक्तिवान के हो, सर्वशक्ति के हो, निर्णय शक्ति के हो हैन। आनन्दको विषयमा जस्तो म आनन्द स्वरूप आत्मा हुँ, त आनन्द के कुराबाट आउँछ त, मान्छेलाई आनन्द कसरी हुन्छ, सबैभन्दा धनी भएपछि, सबैभन्दा विद्वान भएपछि, सबैभन्दा गुणवान भएपछि, सबैभन्दा शक्तिशाली भएपछि, सबै कुरामा भरपुर भएपछि के हुन्छ, बल्ल आनन्द हुन्छ। अब त्यो भरपुर हुनको लागि के गर्नु पर्यो, आफूले चिन्तनमा म त्यो आत्मा हुँ भनेर फेरि के गर्नु पर्यो, पहिला त मनलाई के गर्नु, मनन चिन्तन गरेर मनलाई सम्झाउनु पर्यो। सम्झाइसकेपछि मनलाई देखाउन, बुद्धिले मनलाई देखाउनु पर्छ, बुद्धिले देख्नु पर्यो। देखाइसकेपछि जब बुद्धिले देख्न सुरु गर्छ नि, यो निन्द्रा मिन्द्रा यस्ता उस्ता केही पनि लाग्दैन, सब चिज खतम हुन्छ। आलस्य भन्ने कुरा जब बुद्धिले देख्न सुरु गर्छ त्यसलाई भनिन्छ भिजुलाइजेसन मेथड हैन। बुद्धिले, मनले जब सोच्दछ, मनले सोचेर मात्रै हुँदैन, मनले मनन गर्छ, फेरि बुद्धिले त्यो मनन गरेको कुरालाई देख्दछ, फेरि आत्माले जो फिलिङ गर्छ, अनुभूति, तीनवटै एकै साथमा हुन्छ। त्यसपछि उसको जीवनमा चार चाँद लाग्छ आध्यात्मिकताको। उसले एकदमै महान कार्यको, उसको वरिपरि एकदम दिव्य घटनाहरू घट्न सुरु गर्दछन्। प्रकृतिमा परिवर्तन आउँछ, उसको शरीरमा पनि परिवर्तन आउँछ, जैविक परिवर्तन हुन्छ हैन, उसको रासायनिक परिवर्तन शरीरमा पनि। उसले आफ्नो अधिक मात्रामा धेरैभन्दा ठुला रोगहरूलाई पनि उसको प्रकृतिको उस चाहिँ ज्ञाता बन्दछ हैन। किनकि त्यस्तै किसिमको मनन चिन्तनबाट एकदमै राम्रा हार्मोन्सहरू शरीरमा उत्पादन हुन्छन् हैन। ती हार्मोन्सले फेरि चाहिँ नराम्रा जति पनि टक्सिन छन्, विषाक्त पदार्थ छन् शरीरभित्र, तिनलाई फेरि उनीहरूले के गर्छन्, डिलिट गरिदिन्छन्। त्यस कारणले गर्दा यो मनन चिन्तन भनेको कुरा कसरी गर्नुपर्छ, मनन चिन्तनबाट के फाइदा हुन्छ। मनन गरेन भने मन खाली हुन्छ। खाली मनमा मान्छेका कुराहरू, उसले यस्तो भन्यो, उसले यस्तो गर्यो, उसको व्यवहार यस्तो छ, उसको म प्रतिको दृष्टिकोण यस्तो छ,
तर त्यो दृष्टिकोण त्यस्तो छ भने पनि मनन चिन्तनको जो धारा छ, शक्तिशाली विचारको अगाडि संसारको सबै सत्ताहरू नतमस्तक हुन कर लाग्छ, किनकि विचारमा त्यति ठुलो शक्ति छ हैन। पहिलाका मान्छेले बम बनाए तर त्यो बममा त्यति ठुलो शक्ति छ भन्ने कुरा थाहा थिएन, तर जब विस्फोट भयो उनीहरू आश्चर्यचकित भए। त्यस्तै हाम्रो सङ्कल्पमा यति ठुलो शक्ति छ भन्ने कुरा पनि दुनियाँका मान्छेलाई थाहै छैन। त बाबाले त्यसको महत्त्व बताउनु भयो। सङ्कल्पमा कति शक्ति छ। शक्तिशाली हुनको लागि के हुनुपर्छ? सकारात्मक हुनुपर्छ। सकारात्मक हुनको लागि मनन चिन्तन गर्ने, किनकि मनन चिन्तन शिव बाबालाई याद गर्न पनि ठुलो शक्ति चाहिन्छ। बिना शक्ति हामीले भगवानलाई याद गर्न सक्दैनौँ। बस्छ एकैछिन बस्छ, म आत्मा शान्त स्वरूप, पवित्र स्वरूप, आनन्द स्वरूप, परमधाम निवासी, अनि निदाउन सुरु गर्छ, अथवा यताउता बाहिर जान्छ, या त अरू काम गर्न, या त गफ गर्न, या त फेरि अन्य कुरामा, अन्यत्र कुरामा हुन्छ। किन भन्दा त्यो मनन चिन्तनको जो धारा छ त्यसबाट फेरि भिजुअलबाट फिलिङ, यो प्रोसेसमा जब आत्मा जाँदैन तबसम्म फेरि फाइदा पनि हुँदैन। त्यसको युक्तिहरू के त? मनन गर्ने हैन। हामी एकैछिन त बस्छौँ, म आत्मा शान्त स्वरूप ज्योति बिन्दु परमधाम निवासी, बाबा बिन्दु, म बिन्दु, मेरो घर परमधाम, बाबाको पनि परमधाम, म आत्मा फरिस्ता हुँ भने अर्को क्षणपछि के भयो? सिद्धियो। तर त्यो मनन चिन्तनबाट एक एक गुणको गहिराईमा, जस्तो आनन्द स्वरूप, जस्तो प्रेम स्वरूप के हो, प्रेम भनेको के हो, शक्ति भनेको के हो, सुख भनेको के हो, खुसी भनेको के हो, त्यसको चाहिँ भेद र अन्तिम गहिराईसम्म पत्ता लगाउनको लागि र त्यसलाई जीवनमा फलो गर्नको लागि के गर्नुपर्छ? गहिराईमा मनन चिन्तन गर्नुपर्छ भनेर बाबाले त्यसका आज युक्तिहरूको विषयमा बताउनु भएको छ। त आज मिति 2078 ज्येष्ठ 16 गते आइतबारको दिन, तदनुसार 30/5/2021 को बाबाको अव्यक्त महावाक्य छ, रिवाइज छ 10/1/88 को। मनन गर्ने विधि तथा मनन शक्तिलाई बढाउने युक्तिहरू आज त्यो भएर एकदम लेखेको लेखी गर्ने, लेख्ने पोइन्टहरू, किनकि सुनेको भन्दा पढेको भन्दा पनि लेखेको धेरै भित्र अन्तर्मन, सबकन्सियस माइन्डमा रेकर्ड हुन्छ। अन्तर्मन सुनेको कुरा बाहिरी मनमा, त्यसलाई कन्सियस माइन्ड भन्छन्। बाहिरी मनमा मात्र अङ्कित हुन्छ सुनेको मात्र कुरा, तर हामीले सुन्दै फेरि लेख्दै पनि गर्छौँ, अनि त्यो फेरि त्यो देख्दै पनि गर्छौँ। सुन्दै 3 प्रक्रिया भयो नि। सुन्ने भनेको एक प्रक्रिया मात्रै भयो, फेरि सुन्दै लेख्दै देख्दै, सुन्दै लेख्दै देख्दै भनेको सुनेको कुरालाई के गर तेस्रो नेत्रबाट भिजुलाइज भनेको देख्दै सुन, देख्दै सुन, देख्दै सुन्दै लेख्दै गर हैन। जो फेरि माताजीहरू जसले पढ्न लेख्न जान्नुभएको छैन फेरि भने बुद्धिमा नोट गर्ने। यसरी चाहिँ बाबाको पढाइमा हामी चाहिँ दत्तचित्त घोटिएपछि मात्र फेरि त्यो मानसिक अवस्था, महान अवस्थालाई प्राप्त गर्न सक्छौँ, धेरै ठुलो परिश्रम पश्चात। त आज रत्नाकर बाबा आफ्ना अमूल्य रत्नहरूसँग मिल्न आउनुभएको छ। हेर्दै हुनुहुन्छ हरेक श्रेष्ठ आत्माले कति ज्ञान रत्न जम्मा गरेका छन्, अर्थात् जीवनमा धारण गरेका छन्। ज्ञान सुनेका मात्रै छन् कि आजको पोइन्ट त आजै धारण गर्नु पर्यो, कति राम्रोसँग सुन्नु पर्यो, फेरि त्यसलाई कति जीवनमा धारण गरेका छन्। एक एक ज्ञान रत्न पद्मौं भन्दा पनि धेरै मूल्यवान छ। त्यसैले सोच, आदिदेखि रत्नाकर बाबाले हरेक बच्चाहरूको बुद्धि रूपी झोलीमा अनेक रत्नहरू भरिदिनु भएको छ। सबै बच्चाहरूलाई एकै साथ एउटै किसिमको ज्ञान रत्न दिनुभएको छ, तर ती यी ज्ञान रत्न जति स्वप्रति वा अन्य आत्माहरू प्रति बाप दादाले देखिरहनु भएको छ। बाबाले त सबैलाई समान रूपमा दिनुभएको छ, तर
कुनै बच्चाहरूले रत्नलाई बढाएका छन् र कसैले रत्नलाई बढाएका छैनन्। रत्नलाई बढाउने भनेको त मनन चिन्तन हो। मनन चिन्तन नगर्यो भने रत्न के हुँदैन, फेरि भएको पनि के हुन्छ, हराउँदै जान्छ। त बढाएका छैन, कोही भरपुर छन्, किनकि म शान्त स्वरूप भनेर पनि त्यसलाई 1000 पटक सोच्न पर्यो। म शक्ति स्वरूप भने पनि 1000 पटक सोच्नु पर्यो होइन, मनमा त्यसलाई रिपिट गर्न पर्यो। फेरि शक्तिको फेरि अन्य, फेरि बाबाले त्यसको अन्य खजाना बताउनुहुन्छ। कोही अखुट मालामाल भएका छन्, कोही फेरि बाबाका बच्चा अखुट के भएका छन्, यही बिचमा मालामाल भएका छन् रत्नमा, बाबाको ज्ञान रत्नमा। भने कसैले फेरि के गरेका छन्, समय प्रमाण कार्यमा लगाइरहेका छन्, कसैले सदा कार्यमा लगाएर, भनेको कुरालाई बाबाले सदा कार्यमा लगाएर एकको पदम गुणा बढाइरहेका छन्। त कसैले जति कार्यमा लगाउनु पर्ने त्यति लगाउन सकेका छैनन्, प्र्याक्टिकल। त्यसैले रत्नको मूल्यलाई जति बुझ्नु पर्ने हो त्यति बुझेका छैनन् भन्नुभयो। शिव बाबाको ज्ञान रत्नको मूल्य, महिमा, महत्त्वलाई जति बुझ्नु पर्ने हो बुझेकै छैनन्। जति मिलेको छ त्यसलाई बुद्धिमा धारण त गरेका छन्, तर त्यसलाई कार्य व्यवहारमा ल्याएर जुन सुख खुसी शक्ति शान्ति र निर्विघ्न स्थितिको प्राप्तिको अनुभव गर्नुपर्ने हो, त्यो भने गर्न सकेका छैनन्। यसको कारण हो मनन शक्तिको कमी, विचार सागर मन्थन होइन। मथेपछि नै शक्ति निस्कने हो नि। हामी शक्तिशाली छैनौँ, कमजोर छौँ भने विचार सागर मन्थन गरेर मक्खन निकालेका छैनौँ। मक्खन भनेको शक्ति होइन। त बाबा भन्नुहुन्छ मनन शक्तिको कमी, किनभने मनन गर्नु अर्थात् जीवनमा समाहित गर्नु हो, धारण गर्नु हो। मनन नगर्नु अर्थात् केवल बुद्धिसम्म मात्र धारण गर्नु। हरेक कार्य भनेको जीवनको बोलीमा, सोचाइमा, भावनामा, दृष्टिकोणमा, व्यवहारमा, उठ्दा बस्दा खाँदा पिउँदा हरेक घटनामा, सम्बन्ध सम्पर्कमा आउँदा बातचित गर्दा त्यस ज्ञानलाई कार्य व्यवहारमा ल्याउनु, कर्ममा ल्याउनु भनिन्छ। त मनन शक्तिको कमी मात्र धारण गर्नु, तर त्यसलाई जीवनको हरेक कार्यमा, हरेक पाटोमा, हरेक कार्य कर्ममा लगाउनु छ। हरेक कार्यमा, हरेक कर्ममा लगाउनु छ, चाहे आफूप्रति चाहे अन्य आत्माहरूप्रति। तर एक थरीले केवल बुद्धिमा याद राख्छन् अर्थात् धारण मात्र गर्छन्, बुद्धिमा पोइन्टहरू मात्र राख्छन्, तर कार्यमा भने के गर्दैनन्, कार्य र कर्ममा ल्याउँदैनन्, सम्बन्ध सम्पर्कमा ल्याउँदैनन्, व्यवहार र बोलीमा संकल्प भावना दृष्टिकोणमा ल्याउँदैनन्। तर बुद्धिमा त्यो ज्ञान राखेका छन्। सम्झाउने बेलामा, कसैलाई दिने बेलामा त्यो बुद्धिमा छ, दिन सक्छन्, तर आफ्नो जीवनमा भने ल्याएका छैनन्। त्यसको कारण बाबाले के बताउनु भयो? कारण के बताउनु भयो भर्खरै? के बताउनु भयो? मनन शक्तिको कमी। जसरी कुनै स्थूल खजानालाई केवल तिजोरीमा वा लकरमा राख्यौ र समय प्रमाण वा सदा काममा लगाएनौ भने त्यो खुसीको प्राप्ति हुँदैन। केवल दिलको दिलमा रहन्छ मसँग यति छ भन्ने, न त्यो बढ्छ न त्यसको अनुभूति हुन्छ। अनुभूति फेरि अर्को खजाना छ, अनुभूति गर्ने। बाबाले विनाशको समय तिम्रो शिरमाथि आएको छ भनेपछि यसलाई कसरी अनुभूति गर्ने ल भन्नुहोस् त? कसले भन्न सक्छ? यसलाई अनुभूतिमा लैजानु पर्यो। महाविनाश सामने खडा छ बच्चे भनेर बाबाले भन्नुभयो। मृत्यु त तिम्रो शिरमाथि छ भनेर भन्दा कस्तो अनुभव गर्ने? कस्तो अनुभव हुन्छ कि हुँदैन? फिलिङ। जबसम्म हामी फिलिङमा आउँदैनौँ, अनुभूतिमा आउँदैनौँ, तबसम्म हाम्रो भित्रबाट त्यो हर्मोन्स होइन, त्यो चाहिँ एकदम राम्रो केमिकलहरू निस्कँदैन शरीरमा।
फिलिङमा नआएसम्म, न त त्यो ज्ञानलाई अनुभूतिमा ल्याइसकेपछि बल्ल के हुन्छ, हर्मोन्सहरू राम्रो राम्रो केमिकलहरू फेरि त्यसले के गर्छ, फेरि अन्य कुरालाई विकास गर्न सहयोग गर्छ। अनि त्यो भएर बाबाले भन्नुहुन्छ नि रोगको विषयमा, समस्यालाई के अरे समस्यालाई खतम गर्ने विषयमा, विघ्न बाधा र परिस्थितिलाई नष्ट गर्ने बेलामा ती सबै भित्रका शक्तिहरूले काम गर्छन्। त्यो एउटा ऊर्जा बनेर बाहिर निस्किन्छ, शरीरबाट बाहिर ऊर्जा बनेर निस्किन्छ होइन। बाबाले भन्नुभयो त्यो काममा लगाएनौ भने, त्यो अनुभूति भने नि, त्यो लगाएनौ भने त्यो खुसीको प्राप्ति हुने। खुसी भनेको भाग्य प्राप्ति सङ्गम युगको अनुभूति। केवल दिलको दिलासा रहन्छ मसँग यति छ भन्ने, न त्यो बढ्छ न त्यसको अनुभूति हुन्छ। त्यसै गरी ज्ञान रत्न यदि केवल बुद्धिमा धारण गर्यौ, याद राख्यौ, मुखले वर्णन मात्र गर्यौ भने पोइन्ट धेरै राम्रो छ, तर त्यसले थोरै समयको लागि राम्रो पोइन्टको राम्रो नशा त रहन्छ, तर जीवनमा ती ज्ञान रत्नहरूलाई हरेक कार्यमा ल्याउनु छ। किनकि ज्ञान रत्न पनि हो, ज्ञान प्रकाश पनि हो। ज्ञान प्रकाश भनेको बाटो देखाउने, अन्धकारमय जीवनमा त्यो लाइट हो, बाटो हो प्रकाशको। ज्ञान शक्ति पनि हो। त्यसैले यदि यही विधिले कर्ममा ल्याएनौ भने त्यो बढ्दैन र अनुभूति पनि हुँदैन। ज्ञान पढाइ पनि हो र लडाइँ पनि। ज्ञान पढाइ पनि हो, लडाइँ पनि हो। कसरी लडाइँ हो? ज्ञान पढाइ पनि हो, लडाइँको श्रेष्ठ शस्त्र पनि हो, हात हतियार पनि हो। यो हो ज्ञानको मूल्य। मूल्यलाई जान्नु अर्थात् कार्यमा लगाउनु हो। जति जति कार्यमा लगाउँछौ त्यति शक्तिको अनुभूति गर्दै जान्छौ। यो कार्यमा लगाउँदा हामीले अफिसमा पनि लगाउन सक्छौँ, बिजनेसम्यानले बिजनेस गर्दा पनि होइन, अब खाना पकाउँदा पनि, झाडु लगाउँदा पनि, साना साना कार्यमा पनि यो परमात्माको ज्ञानलाई प्रयोगमा ल्याएर मान्छेको सम्बन्ध सम्पर्कमा आउँदा होइन, उसलाई आत्मा देखेर बोल्नेको अनुभूतिको फिलिङमा लैजाने। कस्तो हुन्छ यसरी बोल्दाखेरि, के हुन्छ होइन, आत्मिक भाव राख्दाखेरि कस्तो हुन्छ, यसको अनुभूतिको सेसनमा लैजाने। बाबाले भन्नुहुन्छ ममा कस्ता कस्ता भावहरू आइरहेका छन् र यसलाई अनुभव गर्दै जान्। जसरी शस्त्रलाई समय प्रमाण प्रयोग गरिएन भने त्यो शस्त्र बेकार नै हुन जान्छ, अर्थात् त्यसको जुन मूल्य हो त्यो त्यति रहँदैन। ज्ञान पनि शस्त्र हो। शस्त्रलाई समय युद्धको मैदानमा गएर शस्त्र चलाइएन, शस्त्रको प्रयोग गरिएन, हात हतियारको प्रयोग गरिएन। छ न त छ भित्र, तर मेन ठाउँमा गइसकेपछि त्यो शस्त्रलाई प्रयोग गरिएन भने मान्छेले के भन्छन्, के हो तपाईँसँग त्यस्तो शस्त्र छ, तर त्यो समयमा तपाईँले त्यो शस्त्रलाई प्रयोग नै गर्नु भएन, तपाईँको शस्त्रको केही काम भयो त होइन। त्यो भएर त्यो के भयो, विजयी पनि बन्न सके। त्यसैले ज्ञान एउटा शस्त्र पनि हो। यदि मायाजित बन्ने समयमा शस्त्रलाई कार्यमा लगाएनौ भने जुन त्यसको मूल्य हो त्यसलाई घटाइदियौ, किनकि लाभ लिनु अर्थात् महत्त्व राख्नु हो। ज्ञान रत्न त सबैलाई सङ्गत छ, किनकि अधिकारी हौ, तर भरपूर रहनमा नम्बरवार हुन्छौ। मूल कारण सुनाए मनन शक्तिको कमी। मनन शक्ति बाबाको खजानालाई आफ्नो खजाना अनुभव गर्ने आधार हो। जसरी स्थूल भोजन हजम भएर रगत बन्छ होइन, भोजन के बन्छ, रगत बन्छ, किनकि भोजन अलग हो। त्यसलाई हजम गरेपछि त्यो रगतको रूपमा आफ्नो बन्छ। त्यस्तै मनन शक्तिले बाबाको खजाना सो मेरो खजाना अर्थात् आफ्नो अधिकार अनुभव हुन्छ। बाबाका जति पनि खजाना प्रयोगमा ल्याएपछि मात्र ती खजाना कसका हुन्छन्, आफ्ना हुन्छन्। खजानालाई प्रयोगमा, अनुभूतिमा, व्यवहारमा, सङ्कल्प बाणी कर्म व्यवहारमा ल्याइएन भने ती कहिले पनि के हुँदैनन्, जति सुने पनि ती आफ्ना हुँदैनन्। बाप दादाले पहिला पनि सुनाइरहनु भएको छ, जति घोट्छौ त्यति नसा चढ्छ। घोट्ने केमा हो, मुरलीमै हो। घोटिने केमा हो, मुरलीमै हो।
होइन। बाबाले भनेको कुरामा घोटिने हो, अरू कुरामा घोटिने होइन। त बाबाका कुरामा घोटिने हो। जति घोट्छौ त्यति नशा चढ्छ। अर्थात् बाबाको खजानालाई मनन शक्तिले कार्यमा लगाएर प्राप्तिको अनुभूति गर्यौ भने नशा चढ्छ। सुन्ने समयमा नशा रहन्छ, तर सदा किन रहँदैन? यसको कारण हो सदा मनन शक्तिले ज्ञानलाई आफ्नो बनाएका छैनौ। मनन शक्ति अर्थात् सागरको तल गएर अन्तर्मुखी बनेर हरेक ज्ञान रत्नको गुह्यतामा जानु हो। हरेक ज्ञान रत्नको गहिराईमा, सागरको गहिराई, सागरको किनारमा पौडेर उफ्रेर छप्ला छुप्लु गरेर केही पनि मिल्नेवाला छैन, केही मिल्नेवाला छैन होइन। त्यही भएर हिरा मोती पाउनको लागि सागरको केमा जानुपर्छ? गहिराईमै गएर डुबुल्की नै मार्नुपर्छ। बाबाले त्यसै कारणले हरेक ज्ञान रत्नको, कति आज आइसक्यो ज्ञान रत्न, त्यसमा पनि हरेक ज्ञान रत्नको गुह्यतामा भनेको गहिराईमा जानु हो। केवल रिपिट मात्र गर्नु छैन। हरेक पोइन्टको रहस्य के हो? के हो त रहस्य? र हरेक पोइन्टलाई कुन समयमा कुन विधिले कार्यमा लगाउने हो, र पोइन्टलाई अन्य आत्माहरूप्रति सेवामा कुन विधिले कार्यमा लगाउने हो। बाबाका पोइन्टहरूलाई अन्य आत्माप्रति फेरि आफ्नो जीवनमा पहिला लगाएर मात्र इफेक्टिभ कसरी हुँदो रहेछ, पहिला आफ्नो जीवनमा प्रयोग गरेर, लगाएर, अनुभूति गरेर, फिलिङमा ल्याएर अनि बल्ल अरूमा लगाउने हो। कुन विधिले कार्यमा लगाउने हो? यी चारै कुरामा चारै कुरामा हरेक पोइन्टलाई सुनेर मनन गर्नु छ। साथसाथै मनन गर्दै प्र्याक्टिकलमा त्यो रहस्यको रसमा जानु छ। रहस्य बाबाको त्यो रहस्य छ, त्यो रहस्यको रस पाउनको लागि होइन, त्यो प्र्याक्टिकलमा जानुपर्छ भन्नुभयो बाबाले। व्यावहारिक जीवनमा प्र्याक्टिकलमा रहस्यको रसमा जानु छ र नशाको अनुभूतिमा आउनु छ। फेरि रहस्य अनि नशाको अनुभूतिमा आउनु छ। मायाका भिन्न भिन्न विघ्नको समयमा वा प्रकृतिको भिन्न भिन्न परिस्थितिको समयमा त्यो ज्ञानलाई प्रयोग गर्ने ठाउँ कुन कुन हुन् भन्दा मायाका भिन्न भिन्न विघ्नको समयमा र प्रकृतिका भिन्न भिन्न परिस्थितिको समयमा होइन। अब यहाँ क्लासमा बस्दा, योगमा बस्दाखेरि होइन त्यो ज्ञानको प्रयोग गर्ने, यहाँ त योगको प्रयोग गर्ने, तर ती अस्त्र शस्त्रको प्रयोग भनेको मायाको विघ्नको मैदानमा र प्रकृतिको भिन्न भिन्न विघ्नको समयमा यो ज्ञान रत्नले मायाजित बनाउन सक्छ वा बनाउनेवाला छ। त्यो प्र्याक्टिकलमा भयो, अर्थात् मायाजित बने म त्यो प्र्याक्टिकलमा भयो कि म मायाजित बने, अथवा सोचेको थिएँ मायाजित बन्ने तर मेहनत गर्नु पर्यो वा समय त व्यर्थै गयो। यसबाट सिद्ध हुन्छ विधि यथार्थ थिएन, त्यसैले सिद्धि मिलेन। प्रयोग गर्ने तरिका पनि चाहिन्छ, अभ्यास पनि चाहिन्छ। जसरी वैज्ञानिकहरूले पनि धेरै पावरफुल बमहरू लिएर जान्छन् अनि सम्झिन्छन् बस यसबाट अब त जित्छौँ, तर प्रयोग गर्नेलाई प्रयोग गर्ने ढङ्ग आएन भने पावरफुल बम हुँदाहुँदै पनि कता कता यस्तो स्थानमा गएर खस्छ जुन व्यर्थ पनि हुन जान्छ। कारण के भयो? प्रयोग गर्ने विधि ठिक भएन। ज्ञान छ तर जीवनमा प्रयोग गर्ने विधि ठिक भएन भने सफलता हासिल गर्न सकिँदैन। त्यसै गरी एक एक ज्ञान रत्न अति अमूल्य छन्। ज्ञान रत्न वा ज्ञानको शक्तिले अगाडि परिस्थिति वा विघ्न टिक्नै सक्दैन। तर यदि विजयी भएनौ भने सम्झ प्रयोग गर्ने विधि आएन। अर्को कुरा, मनन शक्तिको अभ्यास सदा नगर्नाले समयमा बिना अभ्यासको अचानक काममा लगाउने प्रयत्न गर्छौ, त्यसैले तिमी धोका खान्छौ। यस्तो अलबेला पनि आउँछ। ज्ञान त बुद्धिमा हुन्छ नै, समयमा काममा लगाउला पनि भन्छन्, तर सदाको अभ्यास, बहुत कालको अभ्यास चाहिन्छ। नत्र त्यो समयमा सोच्न थाल्नेलाई के टाइटल दिने? कुम्भकर्ण
बाबाले के भन्नुभयो भन्दा त्यो समयमा सोच्न थाल्नेलाई, कार्य व्यवहारमा नल्याउने सोच्न मात्र थाल्नेलाई के टाइटल दिने भन्दा कुम्भकर्ण। उसले कुन अल्छी गर्यो, यही सोच्यो नि, आउन देऊ, आयो भने जितौँला भन्यो। त्यसैले यस्तो सोच्ने समयमा भइहाल्ला, यो अलबेलापनले धोका दिनेछ। त्यसैले हरेक दिन मनन शक्तिलाई बढाउँदै जाऊ। हरेक दिन हिजो गरेन्थे कि र आज त म त के भएर भुलेर बसे पनि भयो, व्यर्थ कुरामा अन्य कुरामा भनेर हुँदैन। त्यो के हुन्छ, सधैँ एक्टिभेट गर्नुपर्छ। सधैँ हरेक कोही मेसिनहरू के हुन्छ नि, तिनलाई के गर्नुपर्छ, गाडीलाई पनि धेरै दिन चलाएन भने त्यसलाई फेरि के गर्नुपर्छ, एक्टिभेट गर्नको लागि चलाउन पर्छ। त्यसलाई चाहिँ धेरै समयसम्म राखेन भने त्यो शक्तिशाली इन्जिन पनि के हुन्छ, त्यो जाम हुन्छ, बिग्रिन्छ, त्यो काम नलाग्ने कबाडीको चिज बन्छ। त्यसकारणले हामीलाई पनि बाबाले दिनदिनै छिनछिनमा आफूभित्र त्यो एक्टिभेट गर्नुपर्छ, चलाउन पर्छ, रिचार्ज गर्नुपर्छ। नत्र भने संस्कारै त्यही बन्छ कि अब हामीले त्यसलाई एक्टिभेट गरेनौँ भने हामी एक दिन निदाए, 2 दिन निदाए, 1 दिन अल्छी गरेर 2 दिन गर्छु। जब 21 दिन हुन्छ त्यो केमा परिवर्तन हुन्छ, संस्कारमा परिवर्तन हुन्छ। अब त्यो मान्छेलाई कोही आए पनि परिवर्तन गर्न सक्दैन जब संस्कार बन्छ। त्यसकारणले त्यो संस्कार बन्न दिनु हुँदैन, नराम्रो कुराको संस्कार 1 दिन 2 दिन भनेर छोड्नु हुँदैन। त्यसलाई चाहिँ के गर्नु, राम्रो कुरामा एक्टिभेट हरेक दिन एक्टिभेट गर्नुपर्छ। त्यसकारणले समयमा भइहाल्ला, यति सानो कुरा त के हो र, यति सानो कुरा पनि के भन्न पर्यो र मलाई, होइन। त्यही भएर बाबाले भन्नुहुन्छ यस्तो सोच्ने समयमा भइहाल्ला, यो अलबेलापनले धोका दिन सक्छ। त्यसैले हरेक दिन मनन शक्तिलाई बढाउँदै जाऊ। रिभाइज कोर्समा वा अव्यक्तमा जुन दिनौँ सुन्छौ त्यसबाट मनन शक्ति बढाउनको लागि दिनौँ कुनै न कुनै एउटा विशेष पोइन्टलाई बुद्धिमा धारण गर र जुन कुरा सुनाए त्यस विधिले अभ्यास गर। हिँड्दा डुल्दा कर्म गर्दा, हर कर्म गर्दा, चाहे स्थूल कर्म गर्दा होस्, चाहे सेवाको कर्म गर्दा होस्, तर सारा दिन मनन चलिराखोस्। मन खाली नहोस्। खाली मनमा शैतानको बास आएर बस्छ। मनलाई खाली नबनाऊ, मनलाई बिजी बनाऊ। तब तिम्रो यो मन तिम्रो सच्चा मित्रले सधैँ सुख दिनेछ तिमीलाई। कति जन्म, 84 जन्म सुख दिनेछ मनले। तर मन खाली भयो भने शैतानको डेरा बन्छ। मनले 84 जन्म नै तिमीलाई, अहिले त संस्कार रेकर्ड गर्ने समय हो, पुरुषोत्तम सङ्गम युग। रेकर्ड गर्ने बेलामा दुःख र विकार र अशान्तिको कुरा रेकर्ड गर्यो भने 84 जन्म तिमीलाई के गर्छ, मनले दुःख दिन्छ। त्यसै कारणले हिँड्दा डुल्दा, हर कर्म गर्दा, चाहे स्थूल कर्म गर्दा होस्, चाहे सेवाको कर्म गर्दा होस्, तर सारा दिन मनन चलिराखोस्। चाहे व्यापार गर्छौ वा अफिसमा काम गर्छौ, चाहे सेवा केन्द्रमा सेवा गर्छौ, तर जुन समयमा बुद्धि अलिकति फ्री हुन्छ त्यति बेला आफ्नो मनन शक्तिको अभ्यासले बारम्बार दौडाऊ। कर्म गर्दा पनि होइन। अब म जस्तो कि म शक्तिशाली आत्मा हुँ, त मेरो शक्ति बोलीमा शक्ति, मेरो सङ्कल्पमा शक्ति, मेरो व्यवहारमा शक्ति, विघ्नहरूको परिस्थिति आउँदा, मायाका भिन्न भिन्न रूपहरू आउँदा मेरो शक्तिको सङ्कल्पले के गरिरहेको छ। यसरी फेरि यो मनन चिन्तनबाट आफूलाई के गर्दै जाऊ, चेक एन्ड चेन्ज गर्दै जाऊ। चाहे स्थूल कर्म गर्दा होस्, चाहे सेवाको कर्म गर्दा होस्, तर सारा दिन मनन चलिरहोस्। चाहे व्यापार गर्छौ वा अफिसमा, कि प्रत्येक अफिसमा काम गर्दा हरेक आफ्ना कर्मचारीहरूलाई आत्मा देख्ने शक्ति, दृष्टिको शक्ति, होइन त आत्मिक व्यवहार गर्ने शक्ति छ कि छैन। चाहे सेवा केन्द्रमा सेवा गर्छौ, तर जुन समयमा बुद्धि अलिकति फ्री हुन्छ त्यति बेला आफ्नो मनन शक्तिको अभ्यासलाई बारम्बार दौडाऊ। कति कामहरू यस्ता हुन्छन् जुन कर्म गरिरहँदा त्यसको साथमा अरू पनि सोच्न सकिन्छ। धेरै कम समय मात्र यस्तो हुन्छ, जस्तो खानै पकाउने कुरा छ, सफाई गर्ने कुरा छ, त्यसमा धेरै बुद्धि लगाउनु पर्दैन।
जस्तो कम्प्युटरमा सेवा गर्न पर्यो भने बुद्धि लगाउनु पर्छ हैन, धेरै कुरा खोज्न रिसर्च गर्नुपर्छ, पढ्नुपर्छ, लेख्ने जो लेखक हुन्छन् लेखकलाई के गर्नुपर्छ बुद्धिमा सोच्नुपर्छ त्यो सेवाको लागि हैन। कसैका आइडियाका कामहरू हुन्छन्, सेवाहरू हुन्छन्, तर कुनै कुरा सेवा यस्ता हुन्छन् जहाँ सोच्न धेरै बुद्धिले गर्न पर्दैन। त्यसकारणले बुद्धि फ्री हुन्छ। त्यति बेला आफ्नो मनन शक्तिको अभ्यासलाई बारम्बार दौडाऊ। कति कामहरू यस्ता हुन्छन् जुन कर्म गरिरहँदा त्यसको साथमा अरू सोच्न पनि सकिन्छ। धेरै कम समय मात्र यस्तो हुन्छ जुन कार्य गर्दा बुद्धिलाई पुरा ध्यान दिनुपर्ने हुन्छ, नत्र दुवैतर्फ बुद्धि चलिरहेकै हुन्छ। यस्तो समयको यति आफ्नो दिनचर्या ख्याल राख्यौ, दिनचर्या, किनकि हामी बेलुका बिहान अमृत बेला योगमा बसेर शक्तिशाली योगको अनुभूति गर्न भाइब्रेसन विश्वलाई दिनको लागि आफ्नो दिनचर्या एकदमै श्रेष्ठ महान दिनचर्या हैन, प्रतिपल आफू एक्टिभेट भइरहेको अवस्था, एक्टिभेट भइरहेको पलपलमा भयो भने मात्र दिनचर्या महान बन्छ र अमृत बेला र नुमासामको समयमा हामीले शक्तिशाली भाइब्रेसन विश्वमा सम्प्रेषण गर्न सक्छौँ। अरूलाई आफू समान बनाउने, वातावरणलाई परिवर्तन गर्ने कुरा गर्न सक्छौँ। यस्तो समयको यदि तिमीले आफ्नो दिनचर्या ख्याल गर्यौ भने बीचबीचमा धेरै समय मिलिरहेको हुन्छ। मनन शक्तिको लागि विशेष समय मिल्यो भने मात्र अभ्यास गर्छु भन्नुपर्ने यस्तो केही कुरा हुँदैन। हिँड्दा डुल्दा पनि अभ्यास गर्न सक्छौ। यदि एकान्तको समय मिल्छ भने त धेरै राम्रो छ। अझै महिन्तामा गएर हरेक पोइन्टको स्पष्टीकरणमा गयो भने, स्पष्टीकरणमा गयो, विस्तारमा गयो भने धेरै मजा आउँछ हैन। तर पहिला पोइन्टको नसाको स्थितिमा स्थित भएर गर्नु छ, त्यसपछि बोर हुँदैनौ। तर नत्र केवल दोहोऱ्याइरहनेछौ र अनि भन्छौ यो त भयो, अब के गर्ने। जसरी कहिले सुदर्शन चक्र चलाउँदा हँसाउँछन् नि, चक्र के चलाउन थाल्छन् 5 मिनटमा चक्र पुरा हुन्छ। बाबालाई हाँसो लाग्यो भन्नुभयो, 5 मिनटमा चक्र पुरा भयो। स्थितिको अनुभव गर्नै आउँदैन। म देवी हुँ, देवी भनेपछि आफूलाई के बनाउनु पर्यो, देवी बनाउनु पर्यो। अष्टभुजाधारी असुर संहारिणी वेद गर्भा हैन, आत्मदर्शिनी शिव शक्ति स्वरूपा हंसवाहिनी अथवा शेर सवार भएकी प्रकृति की अधिपति सम्पूर्ण चराचर जगत की माता, यस्तो हाम्रो के हो देवीको स्वरूप। त्यो स्वरूपलाई पहिला के गर्नुपर्छ, चित्र खिच्नुपर्छ। चित्र खिच्न आउँछ कि आउँदैन? बाबाले भन्नुहुन्छ म गणेश हुँ हैन, म दुर्गा माता हुँ। यसरी पहिला तिमीलाई चित्र खिच्न आउनुपर्छ। भित्र चित्र खिच्ने कहाँ हो? बुद्धिमा हो। बुद्धिमा चित्र खिचेपछि बल्ल तिमीलाई के हुन सुरु हुन्छ, अनुभूति हुन सुरु हुन्छ, खुसी अनुभूति। बाबाले त्यो भएर न चित्रकार भन्नुहुन्छ, तिमी रुहानी चित्रकार हौ भन्नु। के भन्नुभयो शिव बाबाले? रुहानी चित्रकार हौ। चित्रै खिच्न आउँदैन आफ्नो। 5 स्वरूपको अभ्यास गर्ने, सुदर्शन चक्र चलाउने भनेर बसेको 5 मिनटमा सिद्धियो। म आत्मा हुँ भनेपछि के गर्न पर्यो? आत्माको चित्र के गर्नु पर्यो? खिच्न पर्यो। कहाँ खिच्न पर्यो? बुद्धिमा खिच्न पर्यो। आत्माको चित्र खिचिसकेपछि अब आत्माको घर कहाँ हो त? अब त्यो घरको चित्र पनि खिच्न पर्यो। घर कस्तो छ? एकदम सुनौलो लाल लाइटको, लाइट नै लाइट, अव्यक्त लाइट, परमधाम हैन। त्यसकारणले यो अनुभूतिका कुराहरू बाबाले भन्नु, जसले अनुभूति गर्छ ऊ एकदम बलवान शक्तिशाली हुन्छ, ऊ धेरै माथि पुग्छ हैन। र उसले संसारका सबै कुराहरूलाई तल देख्न थाल्छ। के सबै जे जस्तो कुरा भए पनि उसलाई तुच्छ नजर, केही पनि होइन यस्तो कुरा, सामान्य कुरा, केही चिजले पनि उसलाई आकर्षण गर्न सक्दैन। त्यति माथिको उसले चित्रकार भइसकेपछि रुहानी चित्रकार। तर आफ्नो बुद्धिमा यस्ता चित्र छैन भने, चित्र खिच्न जानेको छैन, अनुभूतिको प्रोसेसमा ऊ आएको छैन भने
उसलाई सानाताना कुराहरूले पनि उसलाई असर पार्छ, प्रभाव पार्छ र ऊ कहिले पनि अगाडि जान सक्दैन। त्यही भएर हामीले बुझ्ने कुरा हो हैन। म के मुरुहानी चित्रकार बन्न सकेँ, आफ्ना स्वरूपहरूको चित्र बुद्धिमा ल्याउन सकेँ हैन। त्यो कुरा हामीले सोच्नुपर्छ। त्यो भएर बाबाले भन्नुभयो हँसाउँछन् बच्चाहरूले, चक्र के चलाउन थाल्छन् 5 मिनेटमा चक्र पुरा हुन्छ। फरिस्ताको चित्र खिच्न पर्यो बुद्धिमा, लाइट नै लाइट, एकदम दिव्य, अति सुन्दर, अत्यन्त पवित्र र अत्यन्त हल्का, निर्मोही अनि अनासक्त, यस संसारबाट उपराम, कसैसँग रिश्ता नभएको, केवल शिव बाबासँग। यो चित्र के गर्न पर्यो? चित्रकारले त्यो चित्र खिच्दा के गर्छ? कति ध्यान दिन्छ उसले। निदाएर चित्र खिच्न आलस्य आएको हुन्छ उसले चित्र खिच्ने बेलामा। गरेको हुन्छ त चित्र खिच्दा, उसको बुद्धिमा भिजुअल आएको छ, हातले यसरी चित्र खिचेको छ। कति एक्टिभ हुन्छ त्यो चित्रकार। रुहानी चित्रकार त्योभन्दा पनि कति सूक्ष्म कुरा भयो। त्यो त स्थूल चित्र भयो, ढुङ्गाको, माटोको बनाउनु पर्छ, कागजमा कोरेर। त्यही भएर बाबाले भन्नुहुन्छ तिमी रुहानी चित्रकार र तिमीलाई स्थितिको अनुभव गर्नै आउँदैन अनि केवल त्यसलाई पोइन्टलाई दोहोऱ्याइ मात्रै राख्छ। म के हुँ? फरिस्ता हुँ, फरिस्ता हुँ, फरिस्ता बन्नु छ, पुरुषार्थ गर्नु छ। यी चित्र शब्दहरू दोहोऱ्याइरहन्छन्। सत्ययुग, त्रेता, द्वापर, कलियुग, यति जन्म, यति आयु, यति समय हुन्छ, पुरा भयो। अब त्यो कहाँ कहाँ हुन्छ? फरिस्ता कहाँ हुन्छन्? देवी देवता कहाँ हुन्छन्? कहाँ हुन्छन् देवी देवता? बोल न, के के हो त्यस्तो बोल्दैन भने? बाबाले बोल्ने भनेको बेला बोल्नुपर्छ, सुन्न भने सुन्न पर्यो होइन। त्यो गुङ्गा जस्तो भएर त भएन, लाटो लाटिएको छ, बोल्दैन। चाहिने ठाउँमा बोल्नुपर्छ, नचाहिने ठाउँमा बोल्नुहुन्न। नचाहिने ठाउँमा बात मारेको कुरा गरेको गरे, चाहिने ठाउँमा फेरि बोल्दै बोलेन भने फेरि जुन सर्वश्रेष्ठ ठाउँमा हो नि त्यो ठाउँमा गएर बोल्नै आउँदैन। बोल्न पर्ने ठाउँमा बोल्नै आउँदैन फेरि। त्यही भएर हामी चाहिँ बाबाको पोइन्टहरूमा रत्नागर, बाबाको मास्टर रत्नागर बनेर, रत्नको पारखी बनेर होइन, ती रत्नहरूसँग खेल्ने बानी हुनुपर्छ होइन। बाबाले भन्नुभयो त सत्ययुग पुरा भयो, सत्य आयु पनि यति पुरा, तर सुदर्शन चक्रधारी बन्न अर्थात् नलेजफुल, पावरफुल स्थितिको अनुभव गर्नु हो, पोइन्टको नसामा स्थित रहने, राजमा राजयुक्त बन्ने, यस्तो अभ्यास हरेक पोइन्टमा गर, हरेक पोइन्टमा गर। यो त एउटा सुदर्शन चक्रको कुरा सुनाए। यसरी हरेक ज्ञानको पोइन्टलाई मनन गर र बीचबीचमा अभ्यास पनि गर। र यस्तो होइन केवल आधा घण्टा मनन गर्ने, समय मिल्ना साथ बुद्धि अभ्यासमा जाओस्। मनन शक्तिले बुद्धि व्यस्त रह्यो भने स्वतः र सहजै मायाजित बन्छौ। व्यस्त देखेर मायाले आफै किनारा गर्छ। माया आउन सक्दैन, एक त आयो भने पनि के गर्छ? यिनी चाहिँ अर्कै धुनमा के छन्, व्यस्त छन् भनेर किनारा गर्छ। माया आयो अनि युद्ध गरेर भगाउनु पर्यो भने कहिले हार हुन्छ, कहिले जित हुन्छ। यस्तो त कमिलाको जस्तो पुरुषार्थ हो। कहाँको रकेट, कहाँको विमान, कहाँको के भयो? कमिलो। हाम्रो पुरुषार्थ रकेटको जस्तो छ कि कमिलाको जस्तो छ? सुस्मिता बहिनी, कस्तो छ पुरुषार्थ? आफूलाई के लाग्छ? आफ्नो स्थिति, मनस्थिति, बानी बेहोरा, उठबस देखेर आफूलाई कमिलो जस्तो छु जस्तो लाग्छ कि रकेट जस्तो लाग्छ? मेरो मनको अवस्था, मेरो दृष्टिकोण, भावना, विचार, पुरुषार्थ अहिले अन्तिम समयको यो गतिलाई देख्दा के लाग्छ? आखिर आरती ल भन, रकेट जस्तै छु कि लाग्छ कि कमिला जस्तो छु? ल भन। यहाँ एउटा बहिनीलाई मात्रै सोधेको छ, तर सोधेको लाइभ प्रसारणमा देश विदेशको सबै बच्चाहरूलाई हो, सबै बच्चालाई सोधेको, एक एकलाई। यहाँ त एउटालाई एउटा नामाकरण मात्रै गरिएको हो,
कोही आरती हुनुहुन्छ, कोही पार्वती हुनुहुन्छ, कोही रामचन्द्र हुनुहुन्छ, कोही कृष्ण हुनुहुन्छ, कोही गणेश हुनुहुन्छ। नाम फरक फरक छ हैन। त्यस कारणले बाबाले भन्नुभयो यस्तो त कमिलाको जस्तो पुरुषार्थ हो, पुरुषार्थ यस्तो त कमिलाको जस्तो पुरुषार्थ हो। अहिले त तीव्र पुरुषार्थ गर्ने समय हो, उड्ने समय हो। त्यसैले मनन शक्तिले बुद्धिलाई व्यस्त राख। मनन शक्तिले बुद्धिलाई के गर? व्यस्त राख। यही मनन शक्तिले यादको शक्तिमा मग्न रहनु। यस्तो अनुभव सजिलै हुन्छ। मनन शक्तिले मायाजित र व्यर्थ संकल्पबाट मुक्त गरिदिन्छ। किनकि मनन शक्तिबाट सकारात्मक ऊर्जा, सकारात्मक पावरको के हुन्छ? विकास हुन्छ, पोजिटिभ पावर। त्यही पोजिटिभ पावरले नै बल्ल योग गर्न सजिलो हुन्छ। त्यसै भएर बाबाले भन्नुभयो जहाँ व्यर्थ हुँदैन, विघ्न हुँदैन, त्यहाँ समर्थ स्थिति वा लगनमा मग्न रहने स्थिति स्वतः नै हुन्छ। कतिले सोच्दछन् बीजरूप स्थिति वा शक्तिशाली यादको स्थिति कम रहन्छ वा धेरै ध्यान दियो भने मात्र अनुभव हुन्छ। ध्यान त धेरै नै दिनु पर्यो नि, अति सूक्ष्म चीज भएको हुनाले। यसको कारण पहिला पनि सुनाएको छु, त्यो हो लिकेज। लिकेजको बारेमा हामीले के पढेका थियौं? कहिले पढेका थियौं लिकेजको बारेमा? हजुर, एक हप्ता अगाडिको मुरलीमा बाबाले लिकेजलाई के गर भन्ने पढाउनु भएको थियो? बन्द गर। चुहाबाट भरिरहेको छ, तर सानो पुवाल ठुलो चाहिँदैन। गाग्री रोचाभरि पानी छ, तर पुवाल सानो ठुलो चाहिँदैन, सानो। किनकि हामी बाल्टीमा देख्छौँ नि, एउटा थोप्लो पानी हुन्छ, एउटा थोप्लो त हो नि भन्ने हामीले धारामा छोडिदिन्छौँ, तर बिहान हेऱ्यो भने त्यहाँ बाल्टी भरिएको हुन्छ। यति सानो कुरा त हो नि, त्यति सानो भने होइन। चुहाबाट र लिकेज भनेको के हो? धेरै ठुलो कुरा हो। त्यसलाई के गर्न पर्छ? बन्द। किन यत्रो ज्ञान सुनेर पनि म शक्तिशाली छैन, यो छैन, ऊ छैन? त्यो कारण के जुन लिकेज अघि मैले सुनाएको थिएँ भन्नुभयो बाबाले। लिकेज बुद्धिको शक्ति व्यर्थतर्फ बाँडिन्छ। कहिले व्यर्थ संकल्प चल्छ, कहिले साधारण संकल्प चल्छ। जुन काम गरिरहेका हुन्छ त्यसैको संकल्पमा बुद्धि व्यस्त हुन्छ भने त्यसलाई भनिन्छ साधारण संकल्प। बाबाले भन्नुभयो जुन काम गरिरहेका छौ त्यसैको बारेमा, खाना पकायो भने खानाको बारेमा मात्रै सोच्यौ भने त्यसलाई भनिन्छ कस्तो संकल्प भन्नुभयो बाबाले? साधारण संकल्प। तर खाना पकाइरहेको छ, तर बुद्धिले भगवानलाई याद गर्छन् हैन, फरिस्ता स्वरूपको अनुभूति गर्दै कर्मयोगी भएर कर्म गर्छन् भने त्यो हो महान संकल्प। जुन यादको शक्ति वा मनोशक्ति हुनुपर्ने त्यो हुँदैन र आफूलाई खुसी पार्छन्। आज कुनै पाप कर्म भएन, व्यर्थ चलेन, कसैलाई दुःख दिएन, तर समर्थ संकल्प, समर्थ स्थिति, शक्तिशाली याद कति रह्यो। यदि त्यो रहेन भने यस्तोलाई भनिन्छ साधारण संकल्प, साधारण दिनचर्या, साधारण जिन्दगी भयो कि। कर्म त गर्यौ, तर योग र कर्म साथ भएन। कर्म त गर्यौ, तर योग र कर्म साथ भएन। कर्मकर्ता भयो, कर्म गर्नेवाला भयो, तर कर्मयोगी भएनौ, कर्मयोगी बनेनौ। त्यसैले कर्म गर्दा पनि मनन शक्ति वा मग्न स्थितिको शक्ति दुवै मध्येमा एकको अनुभूति सदा रहनुपर्छ। मनन र मग्न, आनन्दले मग्न भएको स्थिति, अनुभूति सदा रहनुपर्छ। यी दुवै स्थिति शक्तिशाली सेवा गराउने आधार हुन्। मनन गर्नेहरू अभ्यास भएको कारणले जुन समयमा जुन स्थिति बनाउन चाह्यो त्यो बनाउन सक्छन्। लिङ्क रहनाले लिकेज खत्तम हुन्छ र जुन समयमा जुन अनुभूति हुन्छ, चाहे बीजरूप स्थितिको चाहे फरिस्ता रूपको, जे गर्न चाहे त्यो सहजै गर्न सक्छन्। किनकि जब ज्ञानको स्मृति हुन्छ तब ज्ञानको स्मरणले ज्ञानदाताको स्वतः नै याद रहन्छ।
ज्ञानका पोइन्टहरूको स्मृतिले के भन्नुभयो? ज्ञानदाताको स्मृति स्वतः नै रहन्छ। त्यसैले बुझ्यौ मनन कसरी गर्ने हो भनेको थिएँ नि, मननको बारेमा फेरि सुनाउला। त्यसैले आज मनन गर्ने विधि सुनाए। मायाको विघ्नबाट सदा विजयी बन्ने वा सदा सेवामा सफलताको अनुभव गर्ने यसको आधार मनन शक्ति हो। बुझ्यौ? अच्छा, ज्ञान सागरका सबै ज्ञानी बच्चाहरूलाई सदा मनन शक्तिद्वारा सहज मायाजित बन्ने श्रेष्ठ आत्माहरूलाई सदा मनन शक्तिको अभ्यासलाई अगाडि बढाउने, मननबाट मग्न स्थितिको अनुभव गर्ने, सदा ज्ञान रत्नको मूल्य जान्ने, सदा हरेक कर्ममा ज्ञानको शक्तिलाई कार्यमा लगाउने, सदा यस्ता श्रेष्ठ स्थितिमा रहने विशेष वा अमूल्य रतनहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। पार्टीहरूसँग अव्यक्त बाप दादाको भेटघाट स्वयंलाई तीव्र पुरुषार्थी आत्मा अनुभव गर्छौ? हामीले म तीव्र पुरुषार्थी हुँ भन्ने अनुभव गर्छौ? लक्ष्मी, ल भन। गर्छौ? म तीव्र पुरुषार्थी हुँ भन्ने अनुभव गर्छौ कि गर्दैनौ? भन्नुभयो बाबाले। अनुभव गर्छौ? प्रदीप, गर्छौ कि गरे छैनौ? हेर त, ल भन्नु अब के गर्ने? नभए नि गर्नुपर्छ भने होइन। म तीव्र पुरुषार्थी आत्मा हुँ। सङ्कल्प के गर्न पर्यो हामीले? म तीव्र पुरुषार्थी आत्मा हुँ। 3 पटक गर्ने बिहान उठ्ने बित्तिकै, म तीव्र पुरुषार्थी आत्मा हुँ, म तीव्र पुरुषार्थी। अहिले पनि गर्न पर्यो हामीले। म तीव्र पुरुषार्थी आत्मा हुँ, म तीव्र पुरुषार्थी आत्मा हुँ, म तीव्र पुरुषार्थी आत्मा हुँ। अब यो सङ्कल्प कहाँ जान्छ? धेरै पटक गरेपछि कहाँ जान्छ? अन्तर्मनमा जान्छ कि। अनि त्यो अन्तर्मनबाट के गर्छ? म तीव्र पुरुषार्थी आत्मा हुँ भन्ने सङ्कल्पले के गर्न थाल्छ? काम गर्न सुरु। त्यही भएर म तीव्र पुरुषार्थी अरू होलान् नि, म त होइन भनेपछि त्यही हुन्छ रेकर्डभित्र गएर। त्यही रेकर्ड हुन्छ। अनि आउँछ कुम्भकर्ण, अनि आउँछ अनेक चिजहरू कि होइन। त्यस कारणले स्वयंलाई तीव्र पुरुषार्थी आत्मा अनुभव गर्छौ? किनकि समय धेरै नै तीव्र गतिले अगाडि बढिरहेको छ। धेरै नै जसरी समय अगाडि बढिरहेको छ त्यस अनुसार समयमा गन्तव्यमा पुग्नेहरूले कुन गतिले चल्नुपर्छ? समय गइसक्यो, तर वहाँ पुग्न पर्ने ठाउँमा पुग्न पर्ने समय बाटो लामो छ, टाढा छ पुग्न पर्ने, फेरि कठिनाई र उकालो पनि छ, समय एकदम थोरै छ भने त्यो हिँड्ने मान्छेले के गर्नुपर्छ? आफ्नो गतिलाई के गर्नुपर्छ होला? ल भन्नुहोस् त। तेज गर्नुपर्छ कि अति तेज, तीव्र तेज गर्नुपर्छ? त गन्तव्यमा पुग्नेहरूले कुन गतिले चल्नुपर्छ? श्रीकृष्णको साथमा 1 नम्बरमा आउनको लागि, श्रीकृष्णको राजधानीमा 1 नम्बरमा आउन पर्यो होइन। अब दादीले कति गर्नुभयो? समय कम छ र प्राप्ति धेरै गर्नु छ। त्यसैले थोरै समयमा यदि धेरै प्राप्ति गर्नु छ भने तीव्र गतिले अगाडि बढ्नुपर्ने हुन्छ नि। समयलाई देखिरहेका छौ? अब देखेका छौ नि। अहिले कति मान्छे होइन फटाफट मरिरहेछन्। के हामीलाई त्यो काल नआउला भन्न सकिन्छ? त्यसैले त बाबाले काल शिरमाथि सोच। त्यसमा पनि युवा मान्छे धेरै मृत्यु भइरहेछ अकालमा, अकाल मृत्युको सिजन। त्यसै कारणले बाबाले भन्नुहुन्छ समय कम छ र प्राप्ति धेरै गर्नु छ। त्यसैले थोरै समयमा यदि धेरै प्राप्ति गर्नु छ भने तीव्र गतिले अगाडि बढ्नुपर्ने हुन्छ नि। समयलाई देखिरहेका छौ र आफ्नो पुरुषार्थको गतिलाई पनि जानेका छौ। त्यसैले यदि
समय तेज छ र आफ्नो गति तेज छैन भने समय अर्थात् रचना तिमी रचयिता भन्दा पनि अति तेज भयो। रचयिता भन्दा रचना तेज गयो भने त्यसलाई राम्रो कुन भन्ने? रचना भन्दा रचयिता अगाडि हुनुपर्छ। आफूले रचेको रचना अगाडि गयो, आफू अगाडि जान पर्ने ठाउँमा आफूले रचेकै रचना अगाडि गयो भने कुन राम्रो भन्ने, कसलाई ठुलो भन्ने? यो सदा तीव्र पुरुषार्थी आत्मा बनेर अगाडि बढ्ने समय हो। यदि अगाडि बढ्दा कुनै पनि साइड सिन देखेर रोकिन्छौ भने रोकिने ठिक समयमा पुग्न सक्दैन। जो ठाउँ ठाउँमा रोकिन्छ, हामीले सानोमा एउटा कथा पढेथ्यौँ नि, याद छ? गुड। कछुवा र खराएको। खराए एकदम छिटो हिँड्ने जन्तु, कति चुलबुल चुलबुल गर्छ होइन, तर कछुवा छिटो हिँड्दैन। तर अगाडि को पुग्यो? कछुवा पुग्यो। तर कछुवामा के थियो? कछुवामा के गुण थियो? हिँडिराख्ने, नरोकिने, कहीँ पनि नरोकिने। त्यो मन्दिरमा कछुवाको चित्र राख्नको कारण के रहेछ? ठाउँ ठाउँमा गतिशील छौ। खरायो छिटो त छ, चुलबुले छ, चञ्चलले छ, तर एकैछिन रोकिँदै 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 जाँदा जति छिटो हिँड्ने भए पनि ऊ के भएन, गन्तव्यमा पुग्न सकेन। त्यसैले यो सदा तीव्र पुरुषार्थी आत्मा बनेर अगाडि बढ्ने समय यस्तो समय हो भन्नुभयो। यदि अगाडि बढ्दा कुनै पनि साइड सिनहरू देखेर रोकिन्छौ भने रोकिने ठिक समयमा पुग्नै सक्दैन। कुनै पनि मायाको आकर्षण साइड सिन हो। बाटोमा हिँड्दा साइड सिन हुन्छ, कुनै पनि त्यो मायाको आकर्षण त्यो साइड सिन हो। साइड सिनमा रोकिनेहरू गन्तव्यमा कसरी पुग्न सक्छन्? त्यसैले सदैव तीव्र पुरुषार्थी बनेर अगाडि बढ्दै जाऊ। यस्तो होइन समयमा पुगिहाल्छु, अझै समय रहेको छ, यस्तो सोचेर बिस्तारै चल्यौ भने समयमा धोका खानेछौ, धोका हुन्छ। त्यो समय जब आउँछ नि, त्यो समयमा तिमी धोका खाएर बस्नेछौ होइन। त बहुत कालको तीव्र पुरुषार्थको संस्कार, धेरै कालको तीव्र पुरुषार्थको संस्कारले अन्त्यमा पनि तीव्र पुरुषार्थको अनुभव गराउँछ। त्यो बेलामा, भयानक बेलामा, डरलाग्दो बेलामा पनि तीव्र पुरुषार्थको अनुभव गराउँछ। त्यसैले सदा तीव्र पुरुषार्थी बन। कहिले तीव्र कहिले कमजोर होइन। यस्तो होइन सानो कुरा भयो भने कमजोर हुने, यस्तालाई तीव्र पुरुषार्थी भनिँदैन। तीव्र पुरुषार्थी कहिले पनि रोकिँदैनन्, उड्छन्। त्यसैले उड्ने पन्छी बनेर उड्ती कलाको अनुभव गर्दै जाऊ। एक अर्कालाई सहयोग दिएर तीव्र पुरुषार्थी बनाउँदै जाऊ। जति अरूको सेवा गर्छौ त्यति स्वयंको पनि उमङ्ग उत्साह बढ्दै जान्छ। सेवा, अरूको सेवा कसरी गर्ने सोच्नुपर्छ। सेवाको लागि जसको हामीले योगको लागि मनन चिन्तन गर्छौँ, सेवाको लागि पनि हामीले के गर्नुपर्छ? एकान्तमा बसेर मनन चिन्तन गर्नुपर्छ। यस्तो होइन दिदीहरूले सेवा दियो भने गर्ने होइन, सेवाको आफूले पनि योजनाको विषयमा चिन्तन गर्नुपर्छ। बाबाले भन्नुहुन्छ जसले चिन्तन गर्छ, मनन चिन्तन गर्छ, भिजुलाइज गर्छ, अवसर उसकै लागि आउने कुरा हो नि त। त्यसकारणले बाबाले भन्नुहुन्छ सेवाको लागि पनि उमङ्ग उत्साह, जसले जति अरूको सेवा गर्छौ त्यति स्वयंको पनि उमङ्ग उत्साह बढ्दै जान्छ। बिदाईको समयमा दादी जानकीजीले बाप दादासँग विदेश जाने छुट्टी लिइरहनु भएको छ। बाप दादासँग विदेश जाने छुट्टी लिइरहनु भएको छ। देश विदेशमा सेवाको उमङ्ग उत्साह राम्रो छ। जहाँ उमङ्ग उत्साह हुन्छ त्यहाँ सफलता पनि हुन्छ। सदा यो ध्यान राख्नुपर्छ, पहिला आफूमा उमङ्ग उत्साह हुनुपर्छ। अरूमा भन्दा पहिला केमा हुनु पर्यो? उमङ्ग उत्साहका सङ्कल्पहरू। उमङ्ग उत्साहका सङ्कल्पहरू के हुन्? पहिला त उमङ्गका सङ्कल्प, अनि उत्साहका सङ्कल्प। उत्साह पहिला अरूले दिने होइन, पहिला आफैले के गर्नुपर्छ? रचना गर्नुपर्छ। उत्साहित हुने होइन। यी सङ्कल्पहरू के हुन् त? कुनै पनि कर्म गर्दाखेरि
उमङ्ग उत्साहका सङ्कल्पहरू यो कार्यमा गरेरै छोड्छु, यो कार्यमा दिव्यता ल्याउँछु, यो कार्यमा शिव बाबालाई साथको अनुभूति गर्छु, यो कार्य सम्पन्न गर्छु, यो कार्य भगवानको कार्य हो, भगवानले यो कार्यको लागि मलाई निमित्त बनाउनु भएको छ, म निमित्त आत्मा हुँ हैन। ओहो भनेर यस्ता यस्ता सङ्कल्पबाट के आउँछ? उमङ्ग उत्साह आउँछ। जहाँ उमङ्ग उत्साह हुन्छ त्यहाँ सफलता पनि हुन्छ। सदा यो ध्यान राख्नुपर्छ, पहिला आफूमा उमङ्ग उत्साह हुनुपर्छ, सङ्गठनको शक्ति हुनुपर्छ। फेरि सङ्गठनको के हुनुपर्छ? पावर हुनुपर्छ। स्नेहको शक्ति, सहयोगको शक्ति भयो भने सफलता त्यही अनुसार हुन्छ। यो धर्ने जसरी धर्ने ठिक भयो भने फल पनि त्यस्तै निस्किन्छ। र यदि अस्थायी तरिकाले धर्नेलाई तयार गरेर बिउ रोपेको छ भने फल पनि थोरै समयको लागि मिल्छ, सदाकालको लागि फल मिल्दैन। त्यसैले सफलताको फलभन्दा पहिला सदा धर्नेलाई चेक गर, बाँकी जे गर्छौ त्यसको जम्मा त हुन्छ नै। अहिले पनि खुसी मिल्छ र भविष्यमा त छँदैछ। अच्छा, वरदान सद्गुरु बाबाको वरदान। तोड्ने, मोड्ने र जोड्ने। के भन्नुभयो बाबाले? नि जोड्ने, के कुरामा तोड्ने, कहाँ लगेर जोड्ने, मोड्ने, कहाँबाट मोडिने, कहाँ लगेर जोडिने। यी तीन शब्दको स्मृतिबाट सदा विजयी भव। यो तीनटा शब्दलाई सम्झ्यो भने तिमी सधैँ के भन्छौ भन्नुभयो? अब यसको अर्थ के हो बुझौँ फेरि। सारा पढाइ र शिक्षाको सार नै यी तीन शब्द हुन्। एक नम्बरमा कर्मको बन्धनलाई के गर्नु छ? कर्मको बन्धन भनेको के हो? पहिला त त्यो चाहियो, कर्मको बन्धन। ल भन कर्मको बन्धन के हो? तोड्ने त तोड्ने, कसरी तोड्ने कर्मको बन्धनलाई? हजुर ल भन। तोड्ने कर्म हामीले गर्छौं, त्यो बन्धनमा कसरी परिवर्तन हुन्छ? प्रदीपले बल्ल ल्याएको कुरा है। कर्म गर्दाखेरि जब हामीले अहङ्कारमा आएर, मैपनमा आएर, विषय विकारमा आएर कर्म गर्दछौँ र सम्बन्धमा आउँदाखेरि, मानवीय सम्बन्धमा आउँदा विकारमा आएर, मैपनमा आएर, अहङ्कारमा आएर सम्बन्धमा आउँछौँ, त्यो कर्म केमा बन्धन परिवर्तन हुन्छ? कर्म सम्बन्ध बन्धनमा परिवर्तन हुन्छ। बन्धन भनेको उस दुःखको फिलिङ हुने, या उसको कारणले मलाई दुःख भयो, यो भयो, ऊ भयो, त्यो बन्धन हो मनमा, होइन? फेरि अर्को भयो कर्म बन्धन, कर्मको बन्धन। त्यो कर्म बन्धन, कर्म के बन्धो रहेछ? विकारको बसमा, मैपनको आधारमा, अहङ्कारको आधारमा हामीले गर्यौँ भने त्यो कर्म के बन्दछ? बन्धन। सम्बन्ध पनि त्यही हो। हामीले हेर्नु, बोल्नु, विषय विकारको बसमा भएर कुनै पनि मानिससँग बोल्छौँ, बातचित गर्छौँ भने त्यो चाहिँ हिसाब किताब बन्धनको रूपमा परिवर्तन हुन्छ, जसले दुःख, अशान्ति, भयभीत अनुभूति गराउँछ। त्यसलाई भन्छ कर्मको बन्धन। त्यही भएर हामीले हरेक ठाउँमा, हरेक कर्ममा म निमित्त आत्मा हुँ, बाबाले यो कर्मको लागि मलाई निमित्त बनाउनु भएको छ र करण करावन हारको हुनुहुन्छ शिव बाबा हुनुहुन्छ। बाबाले मेरोद्वारा गराउनु भएको, म होइन भनेर कर्तापनको भानबाट मुक्त हुनु नै कर्म बन्धनलाई के गर्नु हो? तोड्नु हो। कर्म बन्धनलाई एक नम्बरमा तोड्नु, होइन? दुई नम्बरमा आफ्नो संस्कार स्वभावलाई मोड्नु। मोड्नु भनेको विकारीलाई मर्ज गर्नु, निर्विकारी संस्कारलाई के गर्नु? इमर्ज गर्नुलाई के भनिन्छ? मोड्नु, भिजुलाइज गर्नु। म देवी हुँ, म देवी हुँ, म देवता हुँ भनेर इमर्ज गर्नु नै के हो? मोड्नु। तीन नम्बरमा
अब तोडेपछि मोडेपछि बल्ल के हुन्छ फेरि 3 नम्बरमा एक बाबासँग सर्व सम्बन्ध के गर्नु हो जोड्नु हो तोड्नु मोड्नु र जोड्नु यिनै तीनै शब्दले सम्पूर्ण विजय बनाउँछ यसको लागि आज दिनभरि यही मन्त्र लिएर यसको लागि सदा स्मृति रहोस् यी नयनले यी आँखाले विनाशी जति पनि चीजहरू देखिन्छन् ती सबै विनाश भइसकेका छन् गीतामा अर्जुनलाई नि भगवानले त्यही पाठ पढाउनु हे अर्जुन यो सम्झ यी सबै ऊ त मोहित भए एकदम मोहित भएर शोकाकुल भए व्यथित भए तर तिमीले यो सोच यी सबै पहिला नै मरिसकेका छन् भन्ने सोच त्यो बाबाले हामीलाई के पढाउनु भयो देखिन्छ यी सबै चीज विनाश भइसकेका छन् तिनीहरूलाई देखेर पनि आफ्नो नयाँ सम्बन्ध नयाँ सृष्टिलाई देखिरहन्छौ भने कहिले हार हुन सक्दैन धेरै ठुलो कुरा बाबाले बताउनु भयो स्लोगन छ योगीको निशानी हो सदा क्लियर र क्लिन र क्लिन र क्लियर ओम शान्ति त बाबाले आज के भन्नुभयो एउटा पोइन्ट सबैले बताउने सबै लाइभ प्रसारण सुनिरहनु भएका बच्चाहरूले पनि पोइन्ट नोट गर्नु होला अब फेरि लेख्नेले नोट गर्ने जो लेख्नुहुन्न उहाँले चाहिँ छान्ने बाबाले के भन्नुभयो एकदम रत्नलाई के भन्नुभयो बाबाले फटाफट एकदम छिटो मनन शक्ति नै बाबाको सम्पत्तिलाई आफ्नो सम्पत्ति बनाउने आधार हो अरु मनन शक्तिबाट व्यर्थ संकल्प मायाजित बन्न सक्छौ अरु अमूल्य छ लाखौं करोड अमूल्य कसरी थाहा पाइन्छ मनन चिन्तनबाट त्यसको शक्ति हामीमा बल्ल सकारात्मक शक्ति बढ्छ याद दिलाउँछ हो कसले दियो त नि यो कुरा भन्ने ज्ञान भेरी गुड ज्ञान प्रकाश पनि हो रत्न पनि हो पढाइ पनि हो र लडाईको शस्त्र लडाईको श्रेष्ठ शस्त्र पनि हो अरु हुँदैन मन खाली भएपछि खाली मनमा के हुन्छन् अन्य कुराहरू आएर संसारका व्यक्ति वस्तु पदार्थ बस्न चाहन्छन् अरु खोइ त नि अरुले माया व्यस्त आउनै सक्दैन आए पनि के गर्छ किन हो आरतीले खोइ भनेको सक्छ पारु बहिनी ल सबैले बताउने हो एकदम राम्रो चित्र खिच्न अनुभव गर्न आउँछ बच्चे भन्नुभयो बाबाले हो एकदम ल मनन गर्ने विधि तथा मनन शक्तिलाई बढाउने युक्ति ल धेरै पटक पढ्न पर्छ मुरली वरदान छ वरदान के थियो आज के गर्ने पहिला 1 नम्बरमा के गर्ने तोड्ने अनि 2 नम्बरमा के गर्ने मोड्ने अनि 3 नम्बरमा के गर्ने जोड्ने 3 शब्दको स्मृतिद्वारा सदा विजयी भव स्लोगन योगीको निशानी हो सदा क्लिन र क्लियर ओम शान्ति।